प्राइस हेरेको 96 रुपीस रहेछ नखाम यस्तो हो भन्दा अरु 5 रुपैको ललिपप खानु फाइदा हुन्छ 225 पर्छ डिसन गरेर 203 पर्छ भाटभाटेनी चाहिँ एकदम ठुलो है तर मलाई यहाँको नमन परेको चीज भनेको चाहिँ तपाईको नाना पनि छ बनाना टर्नु आएन जस्तो लाग्यो लड्छ होला है उ उ झन्डे उत्तानो यो बुइनी चाहिँ झरेको झरेको छ के यानी रे के धेरै जङ्गा आज ईद हो नि त के हो जस्तो लाग्दै छ होला का अधुरो ब्लग पार्ट 3 जनहरुलाई पनि त्यस्तै भएको देखे म जान्छु लास्टै भोगाएछ हैन अहिले चाहिँ म भाटभाटेनीमा छु अनि आज ईद हो नि त ईदले गर्दाखेरि चाहिँ यहाँनिर मुस्लिमहरू धेरै छ अति नै भिड भएको छ मैले बोलेको चाहिँ मजाले सुनिँदैन होला त्यही भएर नजिक गएर बोल्दैछु भाटभाटेनी आज फुल प्याक छ क्या मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ जानेहरू जाँदैछ आउनेहरू आउँदैछ अघि त त्यहाँ लिफ्टमा त मान्छे सबै प्याक मात्रै थियो यो चाहिँ तपाईँको ग्राउन्ड फ्लोरको ग्रोसरी हो यसमा छिर्नु आँटेको सबै फ्लोरको म तपाईँहरूलाई देखाउँदै जान्छु आज चाहिँ अरू बेला भन्दा भाटभाटेनी एकदम प्याक छ है गाइज सो अब चाहिँ हामी त राउन्डिङ हाल्ने जाने यता पाउँदैन यता चाहिँ पाउँछ हस् तपाईँको यतापट्टि चाहिँ भिडियो गर्नु पाउँदैन रहेछ अनि अब यतादेखि चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु है गाइज यहाँनिर चाहिँ तपाईँको भेजिटेबलहरू छ काँक्राहरू मुला साग बनाना खोर्सानी क्याप्सिकम भयो मेवाहरू सबै छ गार्लिकहरू ओनियनहरू यो चाहिँ फुड आइटमको सब्जीमा हाल्नको लागि अनि यहाँ त कोकोनटहरू अनि यतातिर तपाईँको गोलकुचहरू भयो आज म तपाईँहरूलाई फुल देखाउँछु क्या भाटभाटेनीको कस्तो छ फर्स्ट फ्लोरमा के सेकेन्ड फ्लोरमा के थर्ड फ्लोरमा के छ भनेर टाकटुक देखाइदिन्छु डबला लहनी छ अनि यतातिर बिस्कुटहरू भुजियाको आइटमहरू ओट्सहरू अनि सुन पापडी रसबरी भेराइटी भेराइटीको आइटमहरू छ यहाँ कुरमुरे यहाँ तपाईँको ससेसहरू भयो कति छ पफ ससेसहरू 200 ग्रामको रुपिस 165 400 ग्रामको 330 नकिने पनि तपाईँहरूलाई यसो देखाइदिएको है गाइजहरू यो चाहिँ भनेको बर्गरको आइटम है यो चाहिँ चिकन विङ्स रहेछ यहाँनिर पपकर्नहरू पनि छ है 135 रहेछ पपकर्नको तिलको लड्डु पनि रहेछ गाइज है तपाईँको एउटालाई कितना रुपिस 220 रुपिस पर्दो रहेछ जेरी गाइज जेरी जेरी नयाँ खालको अनि यतापट्टि चाहिँ तपाईँको रासन पानीको चामलहरूको आइटमहरू छ अनि यहाँनिर तेलहरू आज चाहिँ तपाईँहरूको ईद हो नि त अनि ईदले गर्दाखेरि चाहिँ अनि सबैजना घुम्नु आएको रहेछ भाटभाटेनीमा अनि एकदमै प्याक छ होइन अरू बेला भन्दाखेरि चाहिँ एकदमै धेरै प्याक छ अनि आज चाडपर्व हो नि त मुस्लिमहरूको त्यही भएर सबैजना घुम्नु आएको रहेछ क्या मान्छेहरू टन्ने छन् टन्ने धेरै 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 स्पाइसी लभर्सहरू यो चाहिँ तपाईँलाई 225 पर्छ डिस्काउन्ट भएर 223 मात्रै पर्छ है अनि चाहिँ तपाईँको रामेनको भेराइटीहरू छ अब कस्तो खालको खानुहुन्छ 2 PM को रातोमा कालोमा ग्रिनमा ब्ल्याकमा रातोमा करेन्टहरूको भेराइटी छ तपाईँको अनुसार खानु सक्नुहुन्छ डिस्काउन्ट छ तपाईँको 225 पर्छ डिस्काउन्ट गरेर 203 पर्छ सो गाइस यो हेर्ने बित्तिकै मन पऱ्यो क्या क्यान्डी प्राइस हेरेको 96 रुपिस रहेछ तर चिम है नखाम यस्तो हो भन्दा अरे 5 रुपियाँको ललिपप खानु फाइदा हुन्छ इन्ट्री हुनुको लागि चाहिँ गेट यो हो अनि एक्जिट हुनुको लागि चाहिँ तपाईँको गेट यो हो नानीलाई यहीँ मुद्दी हो सो हामी चाहिँ बाहिर निस्किसकेको अनि मान्छेहरूको भिड हेर्नु आमामा आउनेहरू उस्तै आइरहेको छन् होइन जानेहरू पनि उस्तै छन् अनि यहाँ मान्छे बाहिर बस्नेहरू बाहिर बसिरहेछन् बाहिर चाहिँ पुरा हावा चल्दैछ हामी चाहिँ ग्राउन्ड फ्लोरदेखि अब फर्स्ट फ्लोरमा जानु आँटेको यो चाहिँ तपाईँको इन्डिङतिर छ है ठाउँहरू तपाईँको केएफसीहरू आइसक्रिम पाउने ठाउँमा हो अनि आइसक्रिम खाम भनेर आएको यतातिर केएफसी चाहिँ तपाईँको यहाँनिर पाउँछ खानु सक्नुहुन्छ केएफसी आएर है हामी चाहिँ अब आइसक्रिम खानु आँटेको अनि आइसक्रिमको लागि लाइनमा अनि माथिको भ्यू यस्तो छ है यहाँ पनि छ आइसक्रिमको तपाईँको भेराइटीहरू यहाँनिर चाहिँ तपाईँको सुरुमा बिल लिनुपर्ने रहेछ अनि बिल लिइसकेपछि तपाईँहरू पाउनुहुन्छ आइसक्रिम खाना गाइज हामी चाहिँ कोनमा खानु आँटेको फाइनली आफ्टर 5 मिनटको लाइन पछि आइसक्रिमको लागि टिकट पाइयो गाइज है अब आइसक्रिम खानुपर्छ एउटालाई चाहिँ तपाईँको 60 रुपिस पर्दो रहेछ भेनिलालाई डाक परेको सर्दिनँ हस् थ्याङ्क यू सो गाइज भेनिला र डार्क फरेस्टमा लिएको हामीले तपाईँको भाटभाटेनीमा चाहिँ गोर्खाको भन्दा चाहिँ आइसक्रिम अलिक थोरै दिँदो रहेछ क्या गोर्खामा चाहिँ ठुलो दियो जस्तो लाग्यो मलाई चाहिँ ट्रेन आयो नेपालको ट्रेन नै नेपालको ट्रेन नै सानो बच्चा बच्चा गयो यो भुच्यो पुरा ऊ नाते छ खुसी भएछ चढ्नु पाएर ए भुचेन राम दामी ट्रेन है छोटो दामी अनि भाटभाटेनीमा तपाईँको प्रिमा ग्यास पनि पाउनुहुन्छ तपाईँले मात्र 1600 अघि त्यहाँ लेखिरहेको थियो क्या 1600 मात्र यो चाहिँ अनि यो चाहिँ ब्याकपट्टिको तपाईँको भाटभाटेनी हो भाटभाटेनी चाहिँ एकदम ठुलो है तर मलाई यहाँको नमन परेको चिज भनेको चाहिँ तपाईँको यहाँ बाथरुम चाहिँ
एउटा मात्र छ पछाडी पटे आउनु भस भित्रतिर कतै छैन का सो त्यो चाहिँ अलिक मलाई ठीक लागेन हैन फ्लोर फ्लोरमा राख्दै गथे यसो राम्रो हुन्थ्यो होला अरु त सबै ठीकै छ उता दिन हामी घुमेर आको बाथरूम चाहिँ तपाईको यहाँ पर छ है अनि अगाडि चाहिँ न गेट भो जेन्स टोइलेट्स त छोडदिम गाइछ सो हामी चाहिँ अहिले माथि चढेको आइसक्रीम खाएर टोइलेट गयो रे सो माथिदेखि तलको भ्यू चाहिँ यस्तो देखिन्छ गाइस है कसरी चढ्नु चढ्नु नै आएन जस्तो लाग्यो का यो आन्टीलाई चढ्नु आएन जस्तो लाग्यो लड्छ होला है उ लड्छ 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 है फेरि धन्न लडेन त्यहाँ अड्किरहेको छ क्या यो बहिनीहरू चाहिँ चढ्नु नि सकेको छैन उ झन्डै उत्तानो यो बहिनी चाहिँ झरेको झरेको छ क्या यहाँनिर यो झर्ने ठाउँ होइन क्या बहिनी झर्ने होइन चढ्ने मात्रै हो फाइनल्ली सक्सेसफुल्ली चढेछन् दुईजना बहिनीहरू जानेर गरेको कि नजानेर गरेको अब त दाइले के गर्छ सेक्युरिटी दाइले यो कुरा चाहिँ झरेको झरेको छ क्या दाइले माथि जा भन्छ चाहिँ यो चाहिँ सेकेन्ड फ्लोरदेखिको भ्यू हो गाइस है मान्छेहरू कति सोच्नु नि हेर्नु त गाडीहरू लाइन लगाएको भ्यूहरू कति धेरै छन् त आज ईद हो नि त अहिले चाहिँ हामी सेकेन्ड फ्लोरमा छौँ ल अब चाहिँ हामी भित्र छिर्नु आँटेको यहाँ चाहिँ यस्तो छ यो चाहिँ सेकेन्ड फ्लोर हो सेकेन्ड फ्लोरमा तपाईँ सबै कपडाको सामानहरू पाउनुहुन्छ है तपाईँको क्यापहरू छ हाउसमा अनि यताको लुगाहरू भेस्टहरू जेन्ट्स लेडिज बच्चा बुच्चीहरू ठुलो मान्छे सबै पाउनुहुन्छ यता ज्याकेट पनि छ लेदर ज्याकेट अनि चाहिँ केटाहरूको लागि विन्डसिटर जिन्सहरू छ यतातिर चाहिँ स्पोर्ट्सको लागि रहेछ यहाँ भेस्टहरू हेरौँ न कति कति प्राइस छ मिडियम 1500 समथिङ कति कतिको रहेछ एउटा स्निकर्स लिनुपर्ने थियो मेरो मेरो लागि होइन साथीको लागि यतापट्टि चाहिँ 361 ब्रान्ड भयो है लीको यहाँ पर लीको छ लुगाहरू अनि स्निकर्सहरू यतापट्टि स्निकर्सको अहिले चाहिँ हामी थर्ड फ्लोरमा अनि यहाँ तपाईँको इलेक्ट्रोनिक सामानहरू पाउँछ है फ्रिजहरू एसीहरू के फ्यानहरू पाउँछ नछिरौँ है गाइस ढिलो पनि हुनु आँटिसक्यो अब माथि पनि छ माथि एक्चुली गरम जाउँला है अब चाहिँ डाइरेक्ट माथि जानु आँटेको त्यहाँदेखि तपाईँको फर्निचरहरूको सामानहरू पाउँछ बेडहरू सोफाहरू पाउँछ अनि त इलेक्ट्रोनिकको सामानमा चाहिँ हामी नछिरौँ क्या ट्विटरको भ्यू यस्तो मजाको देखिन्छ है घरै घर घरै घर अनि यो चाहिँ भनेको तपाईँको हङकङ फर्निचरको अनि यो चाहिँ फोर्थ फ्लोरमा अनि तपाईँको अहिले छिर्नु चाहिँ दिँदैन रहेछ है गाइस सो अब चाहिँ हामी चाहिँ लिफ्टबाट जानु आँटेको फर्स्ट फ्लोरमा झर्ने अघि हामी फर्स्ट फ्लोरमा जानु पाएको थिएनौँ लिफ्ट चाहिँ तपाईँको बन्द रहेछ अनि अब उतादेखि फेरि स्केलेटरबाट जानु आँटेको अघि चाहिँ फर्स्ट फ्लोर छिर्नु बाँकी थियो यहाँ चाहिँ किचनको सामानहरू पाउँछ के कस्तो पाउँछ एकछिन छ छिरौँ निस्किनुपर्छ गाइस है मिक्सरहरू राइस कुकरहरू छ है बोतलहरू यहाँ सजाउनुको लागि फ्लावर्सहरू छ तपाईँहरू घरमा सजाउन सक्नुहुन्छ अनि तपाईँको बारबिक्यू गर्नको लागि पनि छ है दामी दामी खालको लुगा लिनु सक्नुहुन्छ अनि आर्टिफिसियल यहाँनिर फ्रुट्सहरू छ घरमा राख्नको लागि मसरुम पनि रहेछ यहाँनिर चाहिँ अब कस्तो दामी क्या नाना पनि रहेछ बनाना अनि यतापट्टि चाहिँ तपाईँको टेबलहरू क्या यहाँनिर छक्क कपहरू राख्नको लागि यो भनेको जुत्ता राख्ने अनि यहाँनिर पनि तपाईँको कपडाहरू के सामानहरू राख्न सक्नुहुन्छ क्या ड्रवर्सहरूको यहाँ तपाईँको भनेको क्लोथ्सहरूको बच्चाहरूको लागि लुगासुगा के राख्ने होला कपहरू डिजाइनको छ प्रिन्टेड पनि विदाउट प्रिन्टवाला पनि छ तपाईँको कपहरू तपाईँको डाइनिङ टेबलको म्याटहरू रहेछ क्या यिनीहरू चाहिँ स्नो स्प्रे रहेछ बर्थडेको लागि तपाईँको बर्थडेको सामानहरू यहाँ सबै पाउँछ मास्क पनि रहेछ सानो खालको लगाउने यहाँ बर्थडेको लागि तपाईँको बेल्टहरू यो झुम्का बेलुनहरू सिजर्स तालचा चाबी अनि बारबीको सेटहरू ब्याडमिन्टनको लागि कप भयो बास्केटबल छ यहाँनिर फुटबलहरू छ सानो खालको युकेले लिँदैछ क्या प्लेहरू छ तपाईँ सबैको लागि गिफ्ट दिनु चाहनुहुन्छ भने यतापट्टि चाहिँ तपाईँको नानीहरूलाई सुताउनुको लागि बेड छ नानीको बेडहरू भेराइटीहरू छ यहाँनिर किचनको प्लस बच्चाहरूको लागि खेलाउने बन्दुकहरू पनि छ यहाँनिर बन्दुक G75 भाटभाटेनीमा सिसी क्यामेराको डिस्प्ले सबै हामी चाहिँ बाहिर निस्किसकेको अनि यहाँनिर पानी आउनु थालेछ भर्खरै फाउन्टेनमा पानी आउँछ मान्छेहरू सबै हेरेको
बाहिर आउँदैछ क्या कस्तो मजाको चिसो नहुनु पाए पनि गर्मी छ नि त नहुनु पाए पनि हुन्छ जस्तो भइरहेछ क्या मान्छेहरू फोटो खिच्नको लागि हेर्नु नि आम्मामा के हो के हो जस्तो लाग्दैछ होला क्या अब उनीहरूलाई चाहिँ थाहा नहुने मान्छेहरूलाई के हो के हो नि होइन चिजै हुन्छ नि त अब थाहा हुनेलाई पो अब अवस्था हुँदैन अब चाहिँ यहाँदेखि लाग्नु आँटेको गाडी चाहिँ अघि हामीले यहाँ तल पार्किङ गरेको छौँ पार्किङको एरिया चाहिँ ठुलो छ क्या बाइकहरूको उतापट्टि अनि स्कुटीहरूको यता हाम्रो गाडी चाहिँ यहाँ छ इन्ट्रीको लागि चाहिँ तपाईँको माथिबाट आउनुपर्छ अनि एक्जिटको लागि चाहिँ यताको पछाडिपट्टि जानुपर्छ ल रेलगाडी बाई बाई ल गाइस अब चाहिँ हामी निस्केको भातभटेनीबाट त्यही हो अनि आज यसो डुल्नुको लागि निस्केको थियौँ माथि काम थियो क्या उता माथि निस्कियो अरे अनि यतातिर भातभटेनी छिर्यौँ मान्छेहरू धेरै देखियो अन्त मान्छेहरू धेरै देखेपछि छिर्नु मन लाग्यो क्या अनि त्यही भएर छिरेको अनि के कस्तो हुँदैछ भनेर भातभटेनीमा यसो आएर हेरेको मान्छेहरूको यति धेरै थियो नि मान्छे यति धेरै थियो त्यही हो आजको दिन चाहिँ यसो भातभटेनी घुम्यो होइन अनि चोकदेखि चाहिँ तपाईँको भातभटेनी चाहिँ 3-4 किलोमिटरको मात्रै रेन्ज छ क्या धेरै टाढो रेन्ज होइन तपाईँहरूलाई चोकदेखि त आउनुभयो भने 50 रुपिस दिँदो रहेछ आजकल बाटै भएर तपाईँहरू म्यारीहरू देखिरहेको हुन्छ क्या सुन पाउनु अरे नि त यो चाहिँ तपाईँको बिरानाको लाइन हो अनि आज चाहिँ हाम्रो घर बेटीको घर पूजा रहेछ अनि अघि दिदी आएर भाइ आज पछाडि खाना आउनुपर्छ भन्ने भन्नुभएको थियो सो गाइस भर्खरै फोटो आइसकेको अनि अब एसी फ्रेस हुन्छु अनि एसीमा गएर दम पाउनुपर्छ होइन प्रसादी मान्छेहरू थुप्रो आइराख्नु भएको छ बाहिर अनि जाने हो खाने हो क्या हामी चाहिँ भर्खर प्रसाद खाएर निस्केको अनि यसो डुल्नु जानु पर्यो भनेर हावा खान निस्किनु पर्यो भनेर यसो बाटोमा हेरेको हाम्रो केटाहरू आउँदो रहेछ पाहुनाहरू आउँदैछ को पाहुना हो को हिरोहरू आउँदैछ आमा अधुरो ब्लग पार्ट 3 हो क्या ल वेलकम गाइस अगेन गाइस फेरि भेट्यो है फेरि भेट्यो होइन ल वेलकम है राहुल दोस के छ होइन यसो भर्खर यता निस्केको बाटोतिर यता भर्खर खाइयो कि प्रसादी अनि यता निस्क्यौँ भनेर नि हाम्रो केटाहरू पनि भर्खर आइपुगेको छ कति बजी गाडीमा आएको 3 जाउँ भन्ने छ केटाहरूले रोजनले कि कसले जाउँ भन्ने छ केटाहरू ल जाउँ जाउँ भन्दाखेरि अनि केटाहरू आइपुगेको छ क्या होस् केटाहरू गएपछि यस्तो सुनसान लागेको थियो नि खल्लो खल्लो सुनसान त्यस्तै भएको थियो त्यस्तै केटाहरू त्यस्तै खल्लो खल्लो हो भन्दै थियो अनि आउने केटाहरू चाहिँ अहिले फ्रेस हुनु गएको छ अनि हामी चाहिँ बर्फी हाल्नु बसेको छौँ अनि केटाहरू आउँछ अनि फेरि यसो छोटो मिठो गफगफ गर्नुपर्छ अहिले चाहिँ हामी केटाहरूसँग रङ्गशाला जाँदैछौँ अनि रङ्गशाला जान प्लान भयो अनि के भन्दाखेरि अस्तिको अधुरो ब्लग पार्ट 2 चाहिँ धेरै लामो ब्लग भएको थियो है कोही कोही अल्छी लाग्यो होला 27 मिनटको भएको थियो नि त अधुरो ब्लग पार्ट 1 चाहिँ तपाईँको 8-9 मिनटको मात्रै थियो धेरै अल्छी लाग्यो होला हजुरहरूलाई पनि हेर्न तर मैले चाहिँ किन बनाएको भन्दाखेरि त्यत्रो लामो चाहिँ एउटा मेमोरिज हुन्छ अब पछि गएर पनि होस् यादगार हुन्छ अनि साथीभाइहरूसँग भेटघाट गर्दाखेरि यस्तो बनाएको थिएँ यस्तो मुभमेन्टहरू भएको थियो भनेर चाहिँ मैले लामो भिडियो छोडिदिएको क्या अल्छी त्यस्तो लाग्यो भने काटेर हेर्नुहोस् या नहेर्नुहोस् होइन सो जो जसले पनि सपोर्ट गर्छ हाम्रो चलसम्म धेरै धेरै धन्यवाद हजुरहरूलाई हाम्रो केटाहरू चाहिँ घरदेखि नदेखेर खरेर आएछ अनि एक प्लेट छोला अनि त्यहाँदेखि 2 समोसा बजाइसक्यो क्या केटाहरूले मजा नि त्यो लास्टै भोकाएछ होइन 3 प्लेट पनि अर्को आउँदैछ केटाहरू भोकाएर आएछ अघि चाहिँ हामीले प्रसादी खायौँ नि त अनि हामी चाहिँ अघाएको छौँ केटाहरू चाहिँ भोकाएर आएको रहेछ बेलुकातिर चाहिँ रङ्गेशालाको स्टेडियम यस्तो देखिन्छ यतातिर चाहिँ अँधेरै छ अनि हामी चाहिँ यसो खाजा खाएर अनि यता रङ्गेशाला हेर्नु आएको हाम्रो केटाहरू यहाँ बसिरहेछ देखिँदैन होला मोबाइल चलाएको देखिन्छ